प्रतिनिधिसभामा एक सय सत्र स्थानको मत परिणाम सार्वजनिक एकचालिस सीट सहित कंग्रेसको अगता कायमै एमाले तीस निर्वाचन क्षेत्रमा विजयी प्रतिनिधि सभाको समानुपातिकतर्फ कंग्रेस र एमाले दश लाख मत कटाए राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानमा कायमै ल्याटिन अमेरिका र क्यारेबियन क्षेत्रमा पाँच करोड़ पैंसठी लाख मानिस भोकमरीको शिकार भएको राष्ट्रसंघीय प्रतिवेदन सामाजिक संकट उत्पन्न र कतारमा जारी विश्वकप फुटबलमा ब्राजिल र पोर्चुगल विजयी उरुगे र साउथ कोरिया बीच गोल रहित बराबरी नमस्कार कान्तिपुर डायरीका साथ साथमा सहकर्मी असीम रमेश समाचार अब विस्तारमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ हालसम्म एक सय सत्र स्थानको मतगणना सम्पन्न भएको छ मतगणना सकिएका मध्ये नेपाली कांग्रेसले एकचालिस स्थानमा जित निकालेको छ भने बाह्र स्थानमा अग्रता बनाएको छ एमाले तीस स्थानमा विजय हासिल गरेको छ बीस स्थानमा अग्रता बनाएको छ माओवादी केन्द्रले बाह्र स्थानमा जित निकाल्दा छ स्थानमा अगाडि राखेको छ एकीकृत समाजवादीले दश स्थानमा जित निकालेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले सात स्थानमा जित निकाल्दै एक स्थानमा अग्रता बनाएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले पाँच स्थानमा जित निकाल्दै दुई स्थानमा अग्रता कायम गरेको छ जनता समाजवादी पार्टी जसपा तीन स्थानमा विजयी हुँदा तीन स्थानमा अगाडि छ यस्तै लोकतान्त्रिक समाजवादी पार्टीले दुई स्थानमा विजय हासिल गर्दै एक स्थानमा अगाडि रहेको छ नागरिक उन्मुक्ति पार्टीले हालसम्म दुई स्थानमा जित निकाल्दा एक स्थानको अग्रता बनाएको छ प्रदेशसभातर्फ हालसम्म दुई सय अडतिस स्थानको मतगणना सकेको छ त्यसमध्ये नेपाली कंग्रेसले अठासी स्थानमा जित निकाल्दा एक्काइस स्थानमा अग्रता कायम गरेको छ नेकपा एमाले एकसठी स्थानमा विजयी हुँदै सताइस स्थानमा अग्रता कायम गरेको छ माओवादी केन्द्रले त्रिचालिस स्थानमा जित निकाल्दा सात स्थानमा अग्रता बनाएको छ जसपा नेपालले आठ स्थानमा जित निकाल्दै चार स्थानमा अग्रता कायम गरेको छ राप्रपाले आठ जित निकालेको छ भने चार स्थानमा अग्रता कायम गरेको छ जनमत पार्टीले छ स्थानमा जित निकाल्दै एकमा अग्रता कायम गरिरहेको छ यस्तै लोसपाले सात स्थानमा विजयी र दुई स्थानमा अग्रता बनाएको छ नागरिक उन्मुक्ति पार्टीले चार स्थानमा अग्रता बनाउँदा एक स्थानमा जित हासिल गरेको छ प्रतिनिधि सभा निर्वाचन समानुपातिक तर्फ एमाले अग्र स्थानमा छ एमाले दस लाख पचपन्न हजार सात सय पचास मतका साथ अगाडि छ यस्तै नेपाली कांग्रेस दस लाख दश हजार सात सय एकहत्तर मतका साथ दोस्रो स्थानमा छ राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानमा छ उसले चार लाख छयानब्बे हजार पाँच सय पैंतिस मत ल्याएको छ यस्तै माओवादी केन्द्र चार लाख छैसठी हजार दुई सय उन्तिस मतका साथ चौथो स्थानमा छ पाँचौ स्थानमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले दुई लाख सडसठी हजार चौसठी मत प्राप्त गरेको छ यस्तै जनता समाजवादी पार्टी जसपाले समानुपातिकर्फ एक लाख एकतीस हजार दुई सय पच्चीस मत प्राप्त गरेको छ यस्तै नागरिक उन्मुक्ति पार्टीले उनासी हजार छयानब्बे मत प्राप्त गरेको छ जनमत पार्टीले अठहत्तर हजार दुई सय एकतीस मत प्राप्त गरेको छ यस्तै नेपाल मजदूर किसान पार्टीले पचहत्तर हजार तीन सय छयत्तर मत प्राप्त गर्दा एकीकृत समाजवादीले समानुपातिकतर्फ पचहत्तर हजार दुई सय एघार मत प्राप्त गरेको छ निर्वाचन आयोगले मतगणना रोकेका बाहेकका क्षेत्रमा आगामी चार दिनभित्र गणना सक्ने जनाएको छ हालसम्म प्रतिनिधि सभाको एक सय एघार तथा प्रदेशसभातर्फ दुई सय बीस स्थानको मतगणना सम्पन्न भइसकेको छ प्रतिनिधि सभा प्रदेशसभा तथा समानुपातिक तर्फको गणना सँगै भइरहेको आयोगले जनाएको छ यसै सन्दर्भमा हामीले आयोगका सहप्रवक्ता प्रवक्ता सूर्य प्रसाद अर्याललाई मतगणना कहिलेसम्म सकिन्छ भनी सोधेका छौं गतेबाट भनेको दिन आएको छ अझै in in uh, tardin ना, ना को समयमा यदि विवाद भएन राजनीति दलहरूले सहज तरिकाले गणनाको वातावरण सृजना गर्नु भने योजनाबद्ध ढंगले परिणामहरू आउने छन् भन्नेमा हामी आशा गर्न सकिन्छ र बाजुराका विवादलाई चाहिँ अब यसको अब यी कुराहरू भने अलिक पृथक भए अनपेक्षित हुन् सरकारवालाहरूले उजुरी हाल्नु भएको छ उजुरी हालिसकेपछि आयोगले त्यसलाई प्रक्रियामा लैजानु पर्ने भएको कारणले गर्दा आयोगले त्यसलाई अध्ययन गरिराखेका छ आयोग अध्ययन गरेर निष्कर्षमा पुगिसकेपछि अनि त्यहाँ पनि निर्वाचनका प्रक्रियाहरू प्रारम्भ हुनेछ यहाँले चाहिँ यही मङ्सिरको बाइस भित्रमा राष्ट्रपतिलाई निर्वाचनको प्रतिवेदन दिने तेह्र गतेसम्म सबै समान पार्टीको देश पनि देशभरको परिणाम आइसकेपछि अनि हामीले सेन्ट्रल सर्भरमा आएको डेटालाई हेरेर तीन पर्सेन्ट कटाउने प्रतिनिधि सभामा प्रदेश सभामा वान पोइन्ट फाइभ कटाउने अथवा डेढ पर्सेन्ट कटाउने र प्रदेश सभामा तीन पर्सेन्ट कटाउने चाहिँ दलहरू जो छोड कटाउँछन् उनीहरूको मतलाई तालिकीकरण गरेर अनि सूत्र प्रयोग गरेर कसले कति कति सिट पायो त्यो तय गरिन्छ त्यसपछि चाहिँ दलहरूलाई चाहिँ एउटा आफ्नो स्ट्रेन्थ पहिचान भएपछि गभर्मेन्ट फर्मेसनका प्रक्रियातिर उनीहरू लाग्न सक्छन् आयोग चाहिँ अर्को प्रक्रिया के हुन्छ भन्दा अब दललाई चाहिँ प्रत्येक सभामा र सातवटै प्रदेश सभामा कति कति कुन कुन दलले पाउने भयो भन्ने टुङ्गो लागिसकेपछि अनि सात दिनको समय दिएर आयोगले पत्राचार गर्छ तपाईँहरूले पेस गरेको बन्द सूची अनुसार त्यति सिट प्राप्त भएको छ वर्ग समूह मिलाएर पेश गर्नु सात भित्रमा भनेर आयोगले लेख्छ अनि त्यही बन्द पेश गरेर सार्वजनिक भइसकेका नामहरू मध्येबाट चाहिँ आयोगलाई विवरणहरू प्राप्त हुन्छन्

धनुषा क्षेत्र नम्बर तीनमा एमालेकी उम्मेद्वार झुली कुमारी महतो तेत्तीस हजार तीन सय अठासी मत ल्याई विजयी हुनुभएको छ निकटतम प्रतिद्वन्दी लोकतान्त्रिक समाजवादी पार्टी नेपालका उम्मेद्वार अनिल कुमार झालाई नौ हजार सात सय दुई मतान्तरले पराजित गर्नुभएको हो पराजित अनिल कुमार झाले छब्बीस हजार छ सय छयासी मत ल्याउनुभयो पश्चिम नवालपरासीको क्षेत्र नम्बर दुईमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष बहादुर प्रधान निर्वाचित हुनुभएको छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व गृह राज्य मन्त्री देवेन्द्र राज कौडेललाई पन्ध्र मतको फराकिलो मतदान मतान्तरले पराजित गर्दै प्रधान विजयी हुनुभयो प्रधानले चौतिस हजार नौ सय उनासाठी मत प्राप्त गर्दा कणेलले उन्नाइस हजार पाँच सय चौरानब्बे मत प्राप्त गर्नुभयो कैलाली क्षेत्र नम्बर पाँचमा नेपाली कांग्रेसका ढिल्लीराज पन्त निर्वाचित हुनुभएको छ पन्तले सो क्षेत्रका निवर्तमान सांसद एमालेको नारद मुनि राणालाई पराजित गर्नुभएको हो पन्तले राणालाई एक हजार चौरात्तर मतान्तरले पराजित गर्नुभयो दिल्ली राजपन्त एक्काइस हजार तीन सय बयानब्बे मत ल्याएर निर्वाचित हुनुभएको हो निकटतम प्रतिद्वन्दी एमालेका उम्मेद्वार राणाले बीस हजार तीन सय अठार मत प्राप्त गर्नुभयो यस्तै कास्की क्षेत्र नम्बर एकमा ने नेकपा एमाले तर्फका उम्मेद्वार मनबहादुर गुरूङ विजयी हुनुभएको छ उहाँले आफ्ना निकटतम प्रतिद्वन्दी नेपाली काँग्रेसका उम्मेद्वार किशोर दत्त बराललाई पराजित गर्दै गुरुङ विजयी हुनुभएको हो गुरूङले पच्चीस मत प्राप्त गर्दा बरालले तेइस मत प्राप्त गर्नुभयो गुर्मी क्षेत्र नम्बर एकमा नेपाली कंग्रेसका उम्मेद्वार चन्द्रकान्त भण्डारी र एमाले उम्मेद्वार प्रदीप कुमार गेवाली बीच कड़ा प्रतिस्पर्धा देखिएको छ अहिलेसम्म कंग्रेस उम्मेद्वार भण्डारीले एकतीस हजार दुई सय उन्चालिस मतसहित अग्रता कायम गर्नुभएको छ एमाले उम्मेद्वार गेवाली तीस हजार दुई सय चौध मतसहित दोस्रो स्थानमा सीमित हुनुभएको छ यस्तै इलाम क्षेत्र नम्बर दुईमा एमाले उम्मेद्वार सुभाष चन्द्र नेङवाङ र नेपाली कंग्रेसका उम्मेद्वार डम्बर बहादुर खड़का बीच प्रतिस्पर्धा पनि तीव्र रूपमा भएको छ नेवाङ सत्र हजार एक सय चौन मतसहित शीर्ष स्थानमा रहदा खड्का पन्ध्र हजार तीन सय नौ मतसहित दोस्रो स्थानमा हुनुहुन्छ उता सुनसरी क्षेत्र नम्बर चारमा संचार तथा सूचना प्रविधि मन्त्री एवं कंग्रेस उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्कीलाई एमालेका उम्मेद्वार जगदीश प्रसाद कुशियातले पछाडि भएको छ कुशियात सत्र हजार एक सय एकचालिस मतसहित शीर्ष स्थानमा रहँदा कार्की पन्ध्र हजार नौ सय चौसठी मतसहित दोस्रो स्थानमा रहनुभएको छ यस्तै मोरङ क्षेत्र नम्बर दुईमा नेकपा एमालेका उम्मेद्वार ऋषिकेश पोखरेल र कंग्रेस उम्मेद्वार सुजाता कोइरालाबीच कड़ा प्रतिस्पर्धा देखिएको छ एमाले उम्मेद्वार पोखरेल सताइस हजार सात सय तेह्र मतसहित अग्र स्थानमा रहँदा कंग्रेस उम्मेद्वार कोइराला छब्बीस हजार छ सय पचास मतसहित दोस्रो स्थानमा रहनु भएको छ महोत्तरी क्षेत्र नम्बर तीनमा पनि जसपाका उम्मेद्वार हरिनारायण यादव र लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर बीच कड़ा प्रतिस्पर्धा देखिएको छ हालसम्म भएको मतगणनामा लोसपाका अध्यक्ष ठाकुर एघार अडतीस मतसहित दोस्रो स्थानमा पर्नु भएको छ भने जसपा उम्मेद्वार यादव बाह्र हजार चार सय एघार मतसहित शीर्ष स्थानमा रहनु भएको छ उता महोत्तरी एकमा माओवादी उम्मेद्वार एवं पूर्व शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले पुनः अग्रता कायम गर्नु भएको छ पोखरेल तेह्र हजार छ सय बीस मतसहित अग्र स्थानमा रहँदा एमाले उम्मेद्वार लक्ष्मी महतो कोइरी बाह्र हजार नौ सय त्रिपन्न मतसहित पोखरेललाई पछ्याइरहनु भएको छ यस्तै रूपन्दै क्षेत्र नम्बर तीनमा कांग्रेस उम्मेद्वार गृहमन्त्री बालकृष्ण खाँडलाई राप्रपाका उम्मेद्वार दीपक बोहराले पछाडि पार्नु भएको छ बोहरा, बोहरा सत्ताइस हजार एक सय बयालिस मतसहित अग्र स्थानमा रहँदा खाँड छब्बीस हजार पाँच सय पैसठी मतसहित पुनः दोस्रो स्थानमा झर्नु भएको छ रूपन्देही दुईमा एमाले उम्मेद्वार विष्णुप्रसाद पौड़ेल तेइस हजार सात सय तिरानब्बे मतसहित अग्र स्थानमा रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पौडेल बाइस हजार आठ सय सतासी मतसहित पौडेललाई पछ्याइरहनु भएको छ उता उदयपुर क्षेत्र नम्बर एकमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का सोह्र हजार तीन सय एक मतका साथ अग्र स्थानमा रहनु भएको छ उहाँका निकटतम प्रतिद्वन्दी एमाले उम्मेद्वार मंजू कुमारी चौधरी चौध हजार पाँच सय एकतीस मतसहित खड़कालाई पछ्याइरहनु भएको छ यस्तै धनुषा चारमा नेपाली कांग्रेसका उम्मेद्वार महेन्द्र यादव र एमाले उम्मेद्वार रघुवीर बीच प्रतिस्पर्धा छ यादवको तेह्र हजार पाँच सय अन्ठाउन्न मत हुँदा महासेठको एघार हजार छ सय उनानब्बे मत रहेको छ महिला तथा किशोरी विरूद्धको अपराध चिन्ताजनक दरमा बढ़ेको नेपाल प्रहरीको तथ्याङ्कले देखाएको छ प्रहरीका अनुसार प्रत्येक चार महिलामध्ये एकजना भन्दा बढ़ी लैंगिक हिंसाबाट प्रभावित हुने गरेका छन् सन। सन् दुई एक एक हजार एक्काइस जुलाईदेखि दुई हजार बाइसको जुलाईसम्म मात्र एक्काइस हजार पाँच सय अडसठी उजुरी परेको प्रहरीले जनाएको छ ग्रामीण क्षेत्रका तथा न्यून आय भएका र औपचारिक शिक्षाबाट वञ्चित महिला तथा किशोरीहरू तुलनात्मक रूपमा बढ़ी जोखिममा पर्ने गरेको देखिएको छ कोभिड महामारीसँगै विभिन्न विपदका कारण लैंगिक हिंसाका घटना बढ़िरहेको पाइएको छ शारीरिक यौनजन्य भावनात्मक मनोवैज्ञानिक र आर्थिक लगायत किसिमले हुने गरेका हिंसा पछिल्लो समय अनलाइन प्लाटफर्म मार्फत पनि बढ़िरहेको प्रहरीले जनाएको छ यस्तै निजी तथा सार्वजनिक स्थानमा लैंगिक हिंसा हुने गरेको पाइएको छ अझ महिला किशोरी र यौनिक तथा लैंगिक अल्पसंख्यक व्यक्तिहरू आजीवन लैंगिक हिंसामा पर्ने गरेको विभिन्न अध्ययनले देखाएका छन् नेपालमा शारीरिक वा यौनजन्य हिंसाबाट पीड़ित तथा प्रभावित महिलाहरूमध्ये एक तिहाई भन्दा कमले मात्र उजुरी गर्ने वा त्यसका लागि सहयोग लिने गरेकाले लैंगिक हिंसाको वास्तविक अवस्था सार्वजनिक हुन सकेको छैन कान्तिपुर डायरीमा अब ब्रेकको अब अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र संघले ल्याटिन अमेरिका र क्यारेबियन क्षेत्रमा सामाजिक संकट उत्पन्न भएको एक प्रतिवेदन जारी गरेको छ सो क्षेत्रमा पाँच करोड़ पैसठी लाख मानिस भोकमरीको शिकार भएको राष्ट्रसंघको ठहर छ कोविड उन्नाइस महामारीपछि उत्पन्न भएको संकटका कारण अठार वर्ष भन्दा मुनिका पैंतालिस दशमलव चार प्रतिशत बालबालिका गरीबीको शिकार भएको प्रतिवेदनमा उल्लेख छ सो क्षेत्रको तेह्र प्रतिशत जनता अति विपन्नताको शिकार प्रतिवेदनले औलाएको छ कोविड उन्नाइसका कारण उत्पन्न भएको समस्यालाई रूस युक्रेन युद्धले थप बल्झाएको जनाएको छ ल्याटिन अमेरिका र क्यारिबियन राष्ट्रमा ब्राजिल मेक्सिको कोलम्बिया अर्जेन्टिना पेरू क्यूबा लगायतका अडचालिस राष्ट्र छन् अब कतार मा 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 खेल प्रसंग कतारमा जारी विश्वकप फुटबलमा ब्राजिल र पोर्चुगल विजयी भएका छन् ब्राजिलले सर्वियामाथि दुई शून्य गोलान्तरको जित निकालेको छ ब्राजिलका लागि बैसठीऔ र त्रिहत्तरौं मिनटमा रिचार लिसनले दुई गोल गरे गै रातिनी भएको समूह एजको खेलमा पोर्चुगलले घानामाथि तीन दुई गोलान्तरको जित निकाल्यो पैंसठी मिनटमा क्रिस्टियानो रोनाल्डोले पेनाल्टी मार्फत गोल गरे भने फेलिक्स सेक्वीएरा र रा राफेल लियोले पनि दोस्रो हाफमा गोल गर्दै पोर्चुगललाई गर जित दिलाए घानाका लागि आन्द्रे आयो र ओसमान बुखारीले एक एक गोल गरे पनि जित हात पार्न सकेनन् यसै गरी हिजो साँझ नै भएको खेलमा उर्गे र साउथ कोरियाले गोलरहित बराबरी गरे भने क्याम्ब्रनमाथि स्विजरल्याण्डले एक शून्यको जित निकालेको छ कतारमा जारी विश्व विश्वकप फुटबल अन्तर्गत आज थप चार खेलहरू कतार विश्वकप विश्वकपको समूह चरण अन्तर्गत समूह ए र समूह बीका दुई दुई खेलहरू हुनेछन् पहिलो खेलमा समूह बीमा रहेको वेल्स र इरान बीच प्रतिस्पर्धा हुनेछ वेल्स र इरान बीचको खेल नेपाली समय अनुसार दिउँसो पाउने चार बजे शुरू हुनेछ यस्तै दोस्रो खेलमा समूह ए को कतार र सेनेगल बीच प्रतिस्पर्धा हुनेछ कतार र सेनेगल बीच खेल साँझ पाउने सात बजे शुरू हुनेछ पहिलो खेल गुमाएको कतार र सेनेगल दुवै टोली पहिलो जितको योजनामा रहेका छन् विश्वकप अन्तर्गत नै आज हुने तेस्रो खेलमा नेदरल्याण्ड्स र इक्वेडर बीच प्रतिस्पर्धा हुनेछ समूह एमा रहेको नेदरल्याण्ड्स र इक्वेडर बीचको खेल राति पाउने दश बजे शुरू हुनेछ त्यस्तै चौथो खेलमा अमेरिकाले इंग्ल्याण्डको सामना गर्नेछ समूह बीमा रहेको इंगल्याण्ड र अमेरिका बीच खेल राति पाउने एक बजे शुरू हुनेछ हवस् त यिनी प्रसङ्ग सहित मध्याह बाह्र बजेको कान्तिपुर डायरीलाई यहाँ चा, सकिन्छ हाम्रो अर्को बुलेटिन एक बजे डिस्ट्रिक्ट डायरी हुनेछ अहिलेलाई सहकर्मी असीम रम, र म रमेश विधा हुन्छ नमस्कार